बढुवाको कुरामा हामीले क्यालकुलेसन गर्दाखेरि मैले त्यतिखेर पनि बनाएको थिएँ, एउटा चाहिँ दुईवटा प्रहरी बिचमा विभेदको अवस्था पनि आउन सक्ने प्रमोसनको कारणले नेपाल प्रहरी र प्रदेश प्रहरीका तिनै कर्मचारी बिचको कुरा गरेको थियौँ। अर्को कुरो दायित्व म्याक्सिमम् बढ्ने, दायित्व बढ्दाखेरि अब अर्थ मन्त्रालयको कुनै सहमति यसमा प्राप्त भएको छैन र निजामतीतर्फ बढुवा भएको होइन, तह मिलान मात्रै भएको हो। त्यसैले तह मिलान मात्रै गरेको, यो तहमा हेरेर हामीले ल्याएका छैनौँ। अब यहाँको पनि तह बनाएर जाने प्रदेशको चाहिँ प्रहरीको भने त्यो चाहिँ सम्भव होला, तर अब हामीले त्यो खालको कन्सेप्टबाट हामी आएको अवस्था पनि छैन, त्यसैले त्यो बढुवाको सम्भावना रहेको छैन। निजामतीतर्फ पहिला सुरुमा यसरी नै पुल दरबन्दी सबै राखेर सबै कानमा मात्रै खटाउने भन्ने कुरो थियो, त्यसमा अस्थिरता आयो, स्टेबल भएन, प्रदेशका मान्छेहरू फुतफुत निकालिदिएको अवस्था आएकोले पछि निजामतीमा समायोजनतिरै जानुपर्छ भन्ने कुरो आयो। तर त्यो चाहिँ इजी वे थियो, अहिले इजी बाटो चाहिँ त्यो थियो, तर हामी यस्तो छौँ कि माथि केन्द्रबाट चाहिँ फुतफुत तानिदिन्छौँ जतिखेर पनि, त्यो कारणले त्यो स्टेबल हुनै सक्दैन र चाहिँ प्रदेश प्रहरीको चाहिँ भावना प्रदेशको संहिताको भावनाभन्दा विपरीत हुन्छ भनेर हामीले यो अहिले यतिसम्म जाँदाखेरि हुन्छ भनेर अहिले डिएसपी लेभलदेखि तलका पदहरू चाहिँ समायोजनै गर्ने, त्योभन्दा माथिका पदहरू प्रदेश प्रहरीकै हुन्छन् तर प्रदेशकै दरबन्दी रहन्छ तर सङ्घबाट खटाउने भन्ने चाहिँ एउटा चाहिँ थट्समा चाहिँ हामी अहिले गइराखेको अवस्था हो। प्रदेश प्रहरी सङ्गठन निर्माण गर्न खोजेको, त्यस्तो निर्माण गर्नलाई कुनै न कुनै रूपमा समायोजन जरुरी छ, यो विषयमा हामीले धेरैपल्ट छलफल गरेका छौँ र त्यो समायोजनका लागि नै हामीले भन्यो। तर तथापि प्रदेश प्रहरी सङ्गठनको सिङ्गो प्रारूप आजका मितिमा सम्भव छैन, एकैचोटि सम्भव छैन। त्यस कारण अहिले खुलेर कुरा गर्दा के भने हामीले के सोचिरहेको छौँ भने एसपी र त्योभन्दा माथिको पदमा जाने व्यक्ति को पदाधिकार केन्द्रको पुलमा राखेर प्रदेश सरकारले परिचालन गर्ने गरी खटाउँ। जस्तै इन्डियामा प्रदेश प्रहरीमा भर्ना भएको मान्छे ऊ आफ्नो अर्को सङ्घीय प्रहरी वा इन्डियन पुलिसमा गएन, प्रमोसन हुन सकेन भने डिएसपीबाट जान्छ, त्यो कुरामा हामी क्लियरली भन्न सकिन्छ र त्यो निर्देशन भयो भने हामी दफा 14 सजिलै मिलाउँछ। यो कुरा भन्नु प्रदेश प्रहरी सङ्गठन निर्माण गर्नको लागि केही नै पदहरूमा समायोजन जरुरी छ र केही पदहरू क्लियरली भन्नुपर्छ कि केही समयसम्म सङ्घीय दरबन्दीमा रहेको मान्छे गरेर काम गर्छ, तर उसले बिल्ला चाहिँ प्रदेश प्रहरीकै लाउँछ, केन्द्रमा आएपछि नेपाल प्रहरी बिल लाउँछ, प्रदेश प्रहरीको सङ्गठन अहिले क्रियाशील बनाइहालौँ नि त भन्दा त्यो सञ्चालन सम्बन्धी एउटा दफा राखेर अहिले कार्यरत मान्छेहरू चाहिँ त्यो को सञ्चालन प्रशासनको अधिकार उसलाई दिन सकिन्छ परिचालनको, नेपाल प्रहरीकै बिल्ला लगाए पनि परिचालनको अधिकार दिने एउटा अस्थायी प्रबन्ध हो, त्यसमा पनि कुरा गर्न सकिन्छ एउटा। अर्को त्यसपछि समायोजन हुन्छ मान्छे, समायोजन भइसकेपछि त्यसलाई प्रदेश प्रहरी बनाएर हामी समायोजन गर्छौँ, निजामती जस्तो चिठी दिन्छौँ, तर साँच्चैको प्रदेश प्रहरी बन्न त प्रदेश प्रहरी ऐन बन्न पऱ्यो नि त। निजामतीमा भएको कन्फ्युजन कहाँ हो भने प्रदेशहरूले बल्ल निजामती ऐन बनाउँदैछ, प्रदेश निजामती ऐन बोजीको उसको त्यो पद श्रृङ्खलामा त्यो पद रूपान्तरित भएपछि बल्ल त्यो प्रदेशको निजामती बन्ने हो, नबन्ने समय सेवा शर्त कहीँ त चाहियो त, त्यस कारण सङ्घीय निजामती सेवा पनि प्रयोग भइरहेको हुनाले कन्फ्युजन देखियो, त्यो कुरा केही समय ट्रान्जेक्सन यसमा पनि हुन्छ। आजको भोलि ठ्याक्कै बत्ती बल्यायो निभाए जस्तो त हुँदैन, 14:2, 3:5 सम्बन्धित छैन, 14:3, 3:5 सम्बन्धित छैन, 14:4 सम्बन्धित छ यहाँबाट अहिले झिकौँ, 14:5 र 6 यसमा सम्बन्धित छैन यो पास गरौँ, र 14:7 र 8 यहाँबाट झिकौँ, 3:5 जसरी टुङ्गिन्छ हामी यो उपधवा 4 उपधवा 7 र उपधवा 8 चाहिँ अर्को प्रस्ताव गर्ने। सबैको सबैभन्दा राम्रो रातोपाटी.com